Hello, my dear students. आज हामी RTL सिस्टम अफ फ्रग गर्न गइरहेका छौँ। RTL सिस्टम धेरै विद्यार्थी के सर फिगर बनाउन सिकाइदिनु भनेर सजिलो छ। एकैचोटि फिगर हेर्दा जस्तो यति ब्रान्चिङ छ कि धेरैलाई कन्फ्युज हुन्छ कहाँबाट स्टार्ट चाहिँ गर्ने हो। सुरुमा हार्डबाट नै स्टार्ट गर्नुपर्छ। ट्रङ्कस आर्टेरियस जस्तो यो के भयो, ट्रङ्कस आर्टेरियोसस। ट्रङ्कस यो के भयो, ट्रङ्कस आर्टेरियोसस। अनि यो भयो पिकल, अनि यो के भयो, भेन्ट्रिकल। के भयो, भेन्ट्रिकल। सिम्पल, सानै हार्ड बनाउनु पर्छ, ठुलो अनुले बनाउनु छैन यहाँ। अब यहाँ चाहिँ तीनटा पार्टमा चाहिँ डिभाइड चाहिँ हुन्छ। कतिवटा पार्टमा डिभाइड हुने हो, तीनटामा। एउटा माथि जान्छ, यसलाई चाहिँ हामी के भन्छौँ, क्यारोटिड। एउटा बिचमा जान्छ, यो के भयो, सिस्टेमेटिक, सिस्टेमिक। र एउटा तल यसरी जान्छ, त्यसलाई के भन्छ, पल्मोक्युटेनियस आर्क। अब क्यारोटिड फेरि दुईटामा डिभाइड हुन्छ। क्यारोटिड दुईटामा डिभाइड हुन्छ, एउटा भयो र अर्को यो दुईटा भयो। यो पनि माथि नै जान्छ। यो साइडमा पनि सेम नै हुन्छ, यो साइडमा पनि सेम नै, एउटा भयो अनि यो दोस्रो भयो। यो क्यारोटिड, यो के भयो, सिस्टेमेटिक, सिस्टेमिक। यो पल्मोक्युटेनियस। अब सिस्टेमिकलाई हामी बेन्डिङ गर्छौँ। सिस्टेमिकलाई के गरौँ, हार्टको वरिपरि यसरी बेन्डिङ गरेर युनाइट गर्छौँ। सिस्टेमिक हार्ट के हुन्छ, बेन्डिङ भएर युनाइट भन्छ। यो यसलाई युनाइट गर्छौँ, यसलाई युनाइट गरिदिने हो, युनाइट भयो। यो पनि के भयो, युनाइट भयो। युनाइट भइसकेपछि अब यहाँ चाहिँ के भयो त, मोटो बन्यो, ठुलो बन्यो र यसलाई भन्छ डोर्सल अorta। यो चाहिँ के भन्छ, डोर्सल अorta। अब डोर्सल अorta फर्मेसन हुनुभन्दा अगाडि यसले कुन कुन ब्रान्च चाहिँ निकाल्छ। एउटा भित्र पार्ट हुन्छ, त्यसलाई भन्छ ओसिफेजियल। त्यसपछि एउटा हुन्छ, त्यसलाई भन्छ ओसिपिटो भर्टिब्रल भनिन्छ। के भनिन्छ, ओसिपिटो भर्टिब्रल। सेम दुवै साइडमा सेम हुन्छ, दुवै साइडमा यो सेम हुन्छ। यो ओसिपिटो भर्टिब्रल भयो। अब त्यसपछि एउटा अझै ब्रान्च हुन्छ, यसलाई चाहिँ के भन्छ, सबक्लेभियन। के भनिन्छ, सबक्लेभियन। एउटा अझै ब्रान्च निस्किन्छ, यसलाई चाहिँ के भनिन्छ, सबक्लेभियन। जुन कहाँ जाने हो, सोल्जर रिजन र फोर्थ लिम्समा। पल्मोक्युटेनियस, यहाँ हामी लङ्स बनाइदियो। के बनाइदियो, लङ्स। यति बनाइदियो, यो लङ्स। यो पनि हामी यता लङ्स बनाइदियो, यो लङ्समा गयो। लङ्समा जानुभन्दा अगाडि एउटा ब्रान्च निस्किन्छ, त्यसलाई भन्छ क्युटेनियस। किनभने अगाडि हामी नाम पढेको थियो पल्मोक्युटेनियस, त्यसैले यो के भयो, क्युटेनियस। कहाँ गयो, स्किनमा गयो। क्युटेनियस भनेको के हो, स्किनमा जाने हो। अब यो डोर्सल अorta भयो। डोर्सल अorta फर्मेसन हुने बित्तिकै एउटा यसले ठुलो ब्रान्च चाहिँ निकाल्छ लेफ्ट साइडमा, जसलाई चाहिँ के भनिन्छ, सिलिकोमेसेन्ट्रिक। के भन्छ, सिलिकोमेसेन्ट्रिक। फेरि यो दुईटामा डिभाइड हुन्छ, सिलिकमा र एन्टिरियर मेसेन्ट्रिकमा डिभाइड हुन्छ। अब यो डिभाइड हुँदै जान्छ, जस्तो यो केमा डिभाइड भयो, ड्युडेनलमा, त्यसै गरेर इन्टेस्टाइनलमा डिभाइड भयो। यो इन्टेस्टाइनलमा डिभाइड भयो। त्यसपछि
यो तल आउँछ स्प्लिनिक भयो, त्यसपछि पोस्टेरियर मेसेन्टिक हुन्छ, पोस्टेरियर मेसेन्टिक रेक्टममा जाने हुन्छ। अब यो ठाउँमा हामीले स्टोमक यसरी बनाउँदा हुन्छ, म रफली बनाइरहेको छु। जस्तो यहाँ हामीले यो स्टोमक भयो, यो भयो एलिमेन्ट्री क्यानलको पार्ट हामी बुझ्यो, यो एलिमेन्ट्री क्यानलको पार्ट भयो। र यसलाई हामी यति डिभाइड गरौँ, यो डिडिनममा गइरहेको छ, यो इन्टेस्टाइनल इन्टेस्टाइनलको डिफ्रेन्ट पार्टमा गइरहेको छ, यो स्प्लिनिक स्प्लिनमा गइरहेको छ, यो पोस्टेरियर मेसेन्टिक रेक्टममा गइरहेको छ। यसलाई अब हामी चलाउँ। अब यो तल आउँछ र केमा जान्छ, सिधा बनाइदियो यो ठाउँमा। अब हेरौँ यहाँ, यो तल आएर दुईटामा चाहिँ डिभाइड चाहिँ हुन्छ, तल आएर दुईटामा डिभाइड हुन्छ, यसलाई भन्छ इलिक। अब यो इलिक डिभाइड हुनुभन्दा अगाडि यसले कुन कुन ब्रान्च निकाल्छ, यहाँ हामी किडनी बनाइदेऊ, यो किडनी, किडनीको माथि के भन्छ गोनाड भन्छ, यो गोनाडियल भयो, यो गोनाडियल भयो। किडनीमा 4 to 6 पेयर भन्छ, यहाँ चाहिँ 4 पेयर म बनाइरहेको छु, 4 पेयर, 1 पेयर, नेक्स्ट पेयर, थर्ड पेयर, फोर्थ पेयर, यो किडनी भयो। अब यो तल गएर फेरि दुईटामा डिभाइड चाहिँ हुन्छ, के हुन्छ दुईटामा गएर डिभाइड हुन्छ, यो फिमोरल र सियाटिक, फिमोरल र सियाटिकमा डिभाइड हुन्छ। अब यहाँ चाहिँ यो फेरि दुईटामा डिभाइड भयो, के भयो एउटा ग्यास्ट्रिक भयो, अर्को हेपाटिक भयो, यो एउटा लिभरको लो भयो, अर्को भयो, यो कहाँ जान्छ लिभरमा जाने हो, यो ब्रान्च कहाँ जाने हो लिभरमा गइरहेको छ। अहिले लेखिङ गरौँ, यो के भयो ट्रङ्कस आर्टेरियोसस, ट्रङ्कस आर्टेरियोसस कतिमा डिभाइड भयो दुईटा ब्रान्चमा, यसलाई भन्छ ऑर्टिक ट्रङ्क, ट्रङ्कमा डिभाइड भयो। ऑर्टिक ट्रङ्क केमा डिभाइड भयो, यो भयो क्यारोटिड, क्यारोटिडमा डिभाइड भयो, क्यारोटिड आर्कमा, क्यारोटिड आर्क दुईटामा डिभाइड हुन्छ, कतिमा डिभाइड हुन्छ दुईटामा, यो के भयो एक्सटर्नल क्यारोटिड, एक्सटर्नल क्यारोटिडले युजुअली के होइन कि एक्सटर्नल पार्टमा त जान्छ हेडको, स्पेशली लोअर टर्ममा म्यान्डिबलमा चाहिँ जाने हो, र यो इन्टर्नल क्यारोटिड ब्रेनमा जान्छ, इन्टर्नल क्यारोटिड ब्रेनमा जाने हो। त्यसपछि यो कुन ब्रान्च भयो सिस्टेमिक, सिस्टेमिक आर्क भयो, सिस्टेमिक आर्कमा अघि पनि मैले भनेको यो ओसोफेजियल भनेको ओसिफेगसमा जान्छ, सिम्पल छ आर्टरी, सबैमा आर्टरी लगाइदिने, यो अबदेखि सबैमा आर्टरी। अब यो भयो ओसिपिटो भर्टिब्रल, ओसिपिटो भर्टिब्रल, ओसिपिटल जो ब्रान्च हुन्छ नि त्यो कहाँ जाने हो हेडमा जाने हो, यो यसलाई ओसिपिटल पार्ट भनिन्छ, हेडको टाउको हेडको हेडमा सप्लाई चाहिँ गर्ने हो। यो के भयो सब क्ल्याभियन, सब क्ल्याभियन कहाँ जाने हो सोल्जर रिजन र फोर्थ लिम्फ प्रपर है। अब यो सिस्टेमेटिक आर्क जोइन भएर यो डोर्सल अorta भन्छ, के भन्छ डोर्सल अorta। अब डोर्सल अorta फर्मेसन हुने बित्तिकै यहाँदेखि यहाँसम्म डोर्सल अorta नै हो, यहाँदेखि लिएर यहाँसम्मको पार्ट छ नि यो डोर्सल अorta भयो। डोर्सल अortaबाट कुन कुन ब्रान्च चाहिँ निस्केको हो, यो ब्रान्च हो
यसलाई भन्छ सिलिको मेसेन्ट्रिक आर्टरी। यो के भयो सिलिक। अनि यो भयो सिलिको फेरि दुईटा ब्रान्च, ग्यास्ट्रिक स्टोमकमा गयो, यो भयो हेपाटिक। हेपाटिक भने के हो लिभरमा गएको। अनि त्यसपछि यो भयो एन्टेरियर मेसेन्ट्रिक आर्टरी। यो ड्युडेनममा जाने हो, ड्युडेनल भयो। यो इन्टेस्टाइनल भयो, इन्टेस्टाइनमा जाने भएकोले गर्दा इन्टेस्टाइनल। यो स्प्लिन भयो, स्प्लिनमा जानेलाई चाहिँ भन्छ स्प्लिनिक। अनि यो भयो पोस्टेरियर मेसेन्ट्रिक रेक्टममा जान्छ, पोस्टेरियर मेसेन्ट्रिक। अब यसलाई मेसेन्ट्रिक किन भनेको हेर, इन्टेस्टाइन जुन हुन्छ नि त्यो एउटा मेम्ब्रेनबाट होल्ड भएको हुन्छ, बडी वालसँग होल्ड भएको हुन्छ, एट्याच भएको हुन्छ, यसरी झुन्डेको हुन्छ। त्यो मेम्ब्रेनलाई मेसेन्ट्रिक भनिन्छ। त्यसरी यो ठाउँमा चाहिँ इन्टेस्टाइनमा जुन सप्लाई गर्छ आर्टरीहरुले त्यसलाई इन्टेस्टाइनल टर्म नै युज गरिन्छ प्राय जस्तो। अब यो गोनाड भयो, त्यसैले यो गोनाड, त्यसैले यो आर्टरी के भयो गोनाडियल। यो के भयो गोनाडियल। यो 4 to 6 पेयर हुन्छ, यसलाई के भन्छ रेनल भन्ने बित्तिकै के भनिन्छ किडनीमा जाने हो। रेनल भने कहाँ जाने हो किडनीमा। अब डोर्सल औटा तल गएर दुईटा पार्टमा डिभाइड हुन्छ, यसलाई चाहिँ भन्छ इलिक। के भन्छ इलिक आर्टरी। इलिक आर्टरीबाट एउटा सानो ब्रान्च निस्किन्छ हाइपोइपिग्यास्ट्रिक। यो ब्रान्च हाइपोइपिग्यास्ट्रिक जुन युरिनरी ब्लाडरमा र प्युबिक रिजनको तलको प्युबिक रिजनको एसोसिएट अर्गनमा जाने हो। त्यसपछि यो फिमोरल र सियाटिक हुन्छ, फिमोरल र यो सियाटिक। र फिगरको नाम तल लेख्ने आर्टेरियल सिस्टम, आर्टेरियल सिस्टम अफ फ्रग। अब चाहिँ हामी चाहिँ हेरेको के दिएको छ फिमोरल फ्युमरमा थाई रिजनमा जाने हो। सियाटिक भनेको लोअर पार्टमा स्ट्याङ्कमा लोअर पार्टमा चाहिँ ब्लड चाहिँ सप्लाई चाहिँ गर्छ। एउटा ब्रान्च हामीलाई बचेको छ अझै, यो ब्रान्च चाहिँ के हो पल्मोक्युटेनियस। अनि यो ब्रान्च के भयो पल्मोनरी आर्टरी। अनि यो ब्रान्च के भयो क्युटेनियस भनेको स्किनमा जाने हो, पल्मोनरी भनेको लङ्समा जाने हो। यो ब्रान्च के हो लङ्समा नै जान्छ। यो भयो भेन्ट्रिकल, यो लेफ्ट अरिकल, यो राइट अरिकल भयो, यो ट्रङ्कस आर्टेरियस। फेरि चाहिँ सारो म भनिदिन्छु हेरौ। ट्रङ्कस आर्टेरियस भेन्ट्रिकल केमा लिड गर्यो ट्रङ्कस आर्टेरियस केमा डिभाइड भयो ऑडिट ट्रङ्क तीनटा ब्रान्चमा डिभाइड भयो, क्यारोटिड सिस्टेमेटिक र पल्मोक्युटेनियस। क्यारोटिड माथिको दुईटा पार्टमा डिभाइड हुन्छ र हेड रिजनमा ब्लड सप्लाई गर्छ। सिस्टेमेटिक हार्टको वरिपरि सराउन्डिङ हुन्छ, सराउन्ड गर्छ, हार्टलाई सराउन्ड गर्छ र डोर्सल आउट अफ फर्मेसन गर्छ दुवै मिलेर। डोर्सल आउट अफ फर्मेसन हुनुभन्दा अगाडि चाहिँ के भन्छ यसले ओसिफेजल र ओसिपिटो भर्टिब्रल चाहिँ निकाल्छ। ओसिपिटो भर्टिब्रल भनेको हेड रिजनमा चाहिँ जान्छ र भर्टिब्रल भनेको ब्याकबोन रिजनमा चाहिँ जान्छ भनेको स्पाइनल कोर्ड र ब्याकबोनमा सप्लाई चाहिँ गर्छ। सबक्लाभ भनेको सोल्डर रिजनमा फोर्टिन्थ ब्लड चाहिँ सप्लाई चाहिँ गर्छ। अब डोर्सल आउटरले डिफरेन्ट ब्रान्च चाहिँ निकाल्छ र डिफरेन्ट पार्टमा चाहिँ जाने हो। जस्तो चाहिँ सिलोको एउटा भयो मोटो हुन्छ जुन चाहिँ एउटा मात्र ब्रान्च हुन्छ लेफ्ट साइडमा, जसलाई के भन्छ सिलोक मेसेन्ट्रिक भनिन्छ। जुन दुईटामा डिभाइड हुन्छ, सिलिकमा जुन हेपाटिक र ग्यास्ट्रिकमा डिभाइड हुन्छ। हेपाटिक कहाँ जाने हो यो भनेको लिभर भयो, लिभर। अनि त्यसपछि ग्यास्ट्रिक स्टोमकमा जाने हो। त्यसपछि एन्टेरियर मेसेन्ट्रिकले रेस्ट पार्टमा भनेको एलिमेटिक क्यानालको जुन रेस्ट पार्ट हुन्छ, इन्टेस्टाइन हुन्छ, रेक्टम हुन्छ, त्यसमा चाहिँ जाने हो। इन्टेस्टाइन ड्युडेनल ड्युडेनममा स्प्लिनमा। अनि यो फेरि स्प्लिन भनेको इन्टेस्टाइनको पार्ट चाहिँ होइन, फेरि त्यही पनि यसको रेक्टमसँग टाँसेको हुन्छ, त्यही भएर चाहिँ यो मेसेन्ट्रिक ब्रान्च नै डिभाइड भएर स्प्लिनिक बनेको र त्यहाँ जाने। त्यसपछि यो रेक्टम भयो र पोस्टेरियर मेसेन्ट्रिक रेक्टममा जाने हो। अब डोर्सल आउटरले के हुन्छ अर्को गोनाडियल ब्रान्च निकाल्छ, गोनाडमा जान्छ, 1 पेयर हुन्छ। 4 to 6 पेयर हुन्छ रेनल किडनीमा जान्छ। त्यसपछि डोर्सल आउटर प्युबिक रिजनमा आएर दुईटा पार्टमा डिभाइड हुन्छ इलिकमा। इलिकको एउटा सानो ब्रान्च चाहिँ त्यसलाई भन्छ हाइपोइपिग्यास्ट्रिक जुन चाहिँ कहाँ जाने हो प्युबिक रिजनमा युरिनरी ब्लाडरमा चाहिँ जाने हो।
तल गरे इक्वालिटी दुईटामा डिभाइड हुन्छ त्यसलाई भन्छ फिमोरल स्ट्याटिक फिमोरल कहाँ जाने फिमोरल थाई रिजनमा र स्ट्याटिक लोअर पार्टमा जाने हो यो भनेको आर्टियल सिस्टम हो यदि हामी बुझिहाल्यो भने चाहिँ आर्टियल सिस्टम चाहिँ याद गर्नु पर्दैन मजाले हामी लेख्न चाहिँ सकिन्छ फिगरबाट नि त्यसरी फिगर बनाउन हामीले सिक्यो भने चाहिँ सजिलो हुन्छ भेनस सिस्टम पनि यस्तै छ अर्को टाइम म सिकाउला आजलाई यति नै गरौँ धन्यवाद